श्री घडी साय नमा नमस्कार दर्शकबिनहरू स्वदेश र विदेश संसारको पुनमा छरिएर बस्नुभएका सम्पूर्ण बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र छिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति हाम्रो यष्टोद दर्शनमा हार्दिक स्वागत छ र सम्पूर्ण बुबा आमाहरूलाई हार्दिक नमन छ र हामीलाई लाइभबाट हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शक मानव जति पनि हुनुहुन्छ आजबाट राहुले राशि परिवर्तन गरिसकेको छ र रा मेन राशिमा प्रवेश गर्दैछ अठार वर्षपछि एउटा राशिमा अठार महिना यसले आफ्नो गतिविधिहरू गराउने गर्छ अठार महिनासम्म एउटा राशिमा बस्ने गर्छ राहु सबैभन्दा ढिलो चल्ने ग्रह हो र शनिपछिको अत्यन्त ढिलो चल्ने ग्रह राहु हो राहुले मेन राशिमा प्रवेश गर्दाखेरि मिथुन राशिका व्यक्तिहरूलाई कस्तो प्रभाव पार्छ उहाँको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक संस्थाहरू प्रेम जीवन वैवाहिक जीवन पति पत्नी तपाईँको घर गाडी अनेक प्रकारका सुख समृद्धिहरू रोग ऋणहरू चुटपटक दुर्घटना तपाईँको लागि अनेक प्रकारका जस्तो सुकै परिस्थिति भए पनि तपाईँको जीवनमा अहिले कस्तो प्रभाव पार्छ यो सम्पूर्ण विवरणहरू जानकारीहरू मैले यहाँहरूका बिचमा लिएर उपस्थित भइसकेको छु र राहुले आजबाट विभिन्न बाह्रवटा राशिमलाई यसले प्रभाव पार्ने नै छ र जीवनमा यसले कसरी प्रभाव पार्छ भने मैले आजबाट यो मेन राशिमा प्रवेश गर्दैछ जसले प्रेम जीवन वैवाहिक जीवन स्वास्थ्य जीवन शिक्षा जीवन तपाईँको सन्तान अनेक प्रकारका क्षेत्रमा प्रभाव पार्ने शुभ र अशुभ प्रभावहरूलाई समेटेको छु आज सन् दुई अक्टोबर महिनाको तिस तारिक रहेको छ र यसले लगभग डेढ वर्षसम्म तपाईँको लागि विशेष रूपमा यो कहाँ तपाईँको मेन राशिमा रहनेछ जसले गर्दाखेरि डेढ वर्षसम्म यसले एउटा राशिमा रहेर अनि बल्ल राशि परिवर्तन गर्छ यस अन्तरकालमा शनिलाई पछाउन यो ग्रहको साथमा राहु शनि को भा भनेर यसको बिचमा हामीले हेर्दाखेरि शनि जस्तै परिणाम यसले दिने गर्दछ अर्को कुरा चाहिँ राहुको गोचरको कुरा गर्ने भने यो वर्ष अक्टोबर महिनाको तपाईँको तिस तारिक सन् दुई हजार तेइस अनि यसै गरी विक्रमसम्म दुई हजार असी साल कार्तिक महिनाको तपाईँको आज तेह्र गतेबाट विशेष गरेर यो आजको दुई बजेर तेह्र मिनटबाट मेष राशिबाट निस्केर रा, तपाईँको मिन राशिमा बाह्रौँ भावमा गोचर गरेको छ भने आज मिथुन राशिका व्यक्तिहरूलाई हामीले वैदेशिक ज्योतिषशास्त्रमा सूर्य चन्द्रमा बुध मङ्गल शुक्र शनि बृहस्पति पूर्ण ग्रहको रूपमा समावेश मानिन्छ र नवग्रहका प्रमुख स्थान दिएको छ भने यद्यपि यी दुई ग्रहलाई छाया ग्रह भनिन्छ राहु पहिलो एवं केतु दोस्रो हो वैदेशिक ज्योतिष शास्त्र अनुसार सनातन धर्म हिन्दू र विभिन्न ग्रहको पक्षलाई हेर्ने भने कहिलेकाहीँ कसैलाई हिन्दू ज्योतिषको रूपमा हामीले हेर्दाखेरि राहु केतुलाई एउटा मायापी छाया ग्रह राक्ष ग्रह भनिन्छ दैविक धार्मिक र प्रतिष्ठान सम्मानको रूपमा महत्त्वपूर्ण इच्छाया ग्रह कुनै भौतिक अस्ति नै छैन र यिनलाई कुनै ग्रहको कुनै राशिको स्थान छैन भनिन्छ यद्यपि आध्यात्मिक दृष्टिकोणबाट शास्त्रले हामीलाई सबै समुद्र मथन गर्दाखेरि भनेर चिनिने पौराणिक कथाहरू सुन्दर यसले गर चाहिँ गर्छ र राहु केतुलाई चाहिँ चन्द्रमा र चन्द्रमाको परिक्रमा मार्गको मिलमा बिन्दु भनिन्छ जस्तै देवता असुरका बिचमा मन्दचर पर्वतले त्यति बेला केतुको उत्पत्तिको बारेको कथा हो त्योभन्दा पनि हामीले आज कस्तो कुरा गर्नेछौँ भने तपाईँको लागि राहु मीन राशिमा प्रवेश गर्दाखेरि तपाईँलाई पार्ने शुभ र अशुभको प्रभावको बारेमा यो सम्पूर्ण जानकारीहरू मैले गराउनेछु र रा मिथुन राशिको बारेमा हामीले अनि पूर्ण राशिफलको बारेमा पनि कुरा गर्नेछौँ राहु ज्योतिष शास्त्रमा एउटा महत्त्वपूर्ण स्थान मानिन्छ जब जब राशि राहुले परिवर्तन गर्छ त्यस्तो अवस्थामा मानिसलाई यदि राहु कमजोर छ खराब छ भने व्यक्तिलाई अनेक प्रकारका बाधाहरू अवरोधहरू अकाल दुर्घटना मृत्युहरू पनि तुलाउन सक्छ वाहीँ राहु यदि शुभ भएमा राजा पनि बनाउन सक्छ राहुलाई मायावी ग्रह छाया ग्रह र यसै गरी तपाईँको लागि राक्षी ग्रह भनेर चिनिन्छ वाइ कठोर बोली जुवा तास दुष्कर्म छालाको समस्याहरू धार्मिक यात्रा आदिको कारक मानिन्छ जीवनमा अचानक घटना जसले अशुभ समय रेखा निम्ताउन सक्छ र रा यसबाहेक राहु रातमा डरलाग्दा नराम्रा सपनाहरू सर्प भय डर भूत वेद बाधाहरू कुण्डलीमा राहुको स्थानलाई चाहिँ मनमा अनेक प्रकारका तनाव मन मास्तिकमा तना, मा अशान्ति घरमा एकदम बेचनी अशान्तिहरू मानिसहरूलाई पर्छन् र संसार अर्थहीन भएको महसुस गराउन सक्छ र थाल्न थाल्छ र सांसारिक प्रतिको लगाव एवं पारिवारिक जीवन होस् या जीवनमा यस्तो समस्याहरू आएमा कुण्डलीमा राहुको तपाईँको एकदमै उच्च प्रभाव छ राहुले एकदमै समस्या दिएको छ भनेर बुझ्नुपर्छ अर्को कुरा चाहिँ ज्योतिष शास्त्रमा राहुलाई कुनै पनि राशिको स्वामी नभइकन जस्तै अनेक ग्रहहरूका आफ्ना आफ्ना राशि छन् र राशि स्वामीहरू हुन् र राहुलाई कुनै पनि राशिको स्वामी नभएको ज्योतिष्य शास्त्रमा उल्लेख गरिन्छ राहु मिथुन राशिमा उच्च रहन्छ धनु राशिमा यसलाई दुर्लभ र निच मानिन्छ सत्ताइस नक्षत्रमध्ये दुई नक्षत्र यसका पर्छन् जुन राहु आर्ध नक्षत्र र तपाईँको असतविस नक्षत्र अन्तर्गत मानिन्छ र यसै गरी राहुलाई एउटा छाया ग्रह मायावी ग्रह चक्रग्रह ग्रह र कुटनीतिक ग्रहको रूपमा लिइन्छ भने जब सूर्य र चन्द्रमाको पृथ्वीको बिचमा आउँदा चन्द्रमाले सूर्यलाई सामना गर्दा यसले चन्द्रमाको छाया पृथ्वीमा पर्दा राहुको ग्रहको प्रतिनिधि गर्ने गर्छ वाहीँ हिन्दू क्यालेन्डर ज्योतिष ज्योतिषशास्त्र धर्मशास्त्र अनुसार यस ग्रहको प्रभावले दिनभोर अशुभ समय आउने गर्छ भनेर ग्रहणको समयमा पनि गरिन्छ त्यस्तो अवस्थामा ग्रहण लाग्छ र विशेष गरेर यो ग्रहण केही समयको लागि हुन्छ भनेको छ अब राहु मिन राशिमा प्रवेश गर्दाखेरि मिन राशिमा राहुको प्रभाव कस्तो रहन्छ भन्छौँ हामीले हामीले मिनसिन राशिको कुरा गर्नेछौँ है फेरि तपाईँले मिन राशिको राशिबाट होइन यो र यसमा चाहिँ यसले चाहिँ सङ्गतमा ध्यान दिनु अन्तर ज्ञान र रह रहस्यवादसँग छ जसले पानी तत्त्वसँग सम्बन्धित सङ्केतहरूको अत्याधिक मानिन्छ र अर्को कुरा बुद्धि या परिणाममा मीन राशिका व्यक्तिहरूलाई राहुको प्रभाव गहिरो चिन्तापूर्वक चिन्ता चिन्तनतर्फ झुकाव ध्यानको स्तरमा पनि वृद्धि गराउँछ र यस ट्रान्जित नत्मक पक्षको बारेमा कुरा गर्दा यो अभाधि स्थानीयहरूलाई व्यापार सम्बन्धी गतिविधिमा सफलता प्राप्त गर्न गाठ कठिन काथ, हुने गाह्रो हुने यात्रा नगरेको राम्रो यसबाहेकेके तपाईँको लागि इच्छित परिणामहरू प्राप्त गर्न गाह्रो कहिलेकाहीँ तपाईँको वरिपरि तनावको समस्या पनि सिर्जना हुन सक्ने देखिएको छ यो कुरालाई एकदम फलो गर्नु होला अर्को कुरा चाहिँ मूल निवासीहरू जति पनि दर्शक मानवहरू हुनुहुन्छ यसको बारेमा विद्यार्थी दाजुभाइ बारे दिदीबहिनीहरूको लागि पढाइमा पनि गाह्रो हुन सक्ने राजनीतिक कुटनीतिकमा असफलता हुन सक्ने सकारात्मकको पक्षमा भन्दा मिन राशिका व्यक्तिहरूलाई सन्तान र सन्तान जन्माउने पक्षमा निश्चित रूपमा स्वास्थ्यको दृष्टिकोणबाट मृगवाला समस्याहरू यी विभिन्न कारणहरू भर्दै जान सक्छन् मेन राशिका व्यक्तिलाई राहु प्रवेश गर्दा त्यति राम्रो छैन र रा जीवनमा सकारात्मक पक्षको बारेमा सोच्ने कोसिस पनि तपाईँको समर्थन कम हुनसक्छ नकारात्मक विचारहरू आउन सक्छन् दिमाग ठाउँमा नहुन सक्छ र यसै गरी राशिफलको बारेमा हामीले कुरा गर्दाखेरि राशिफलमा राहुको शुभ सङ्केतलाई हामीले कसरी प्राप्त गर्न सक्छौँ राहुलाई कसरी बलियो बनाउन सक्छौँ राहुबाट हामीले कसरी सुफल प्राप्त लिन सक्छौँ भन्ने कुराहरू ज्योतिष शास्त्रमा तपाईँको मानिसको जीवनमा कसरी यसले चाहिँ बलियो बनाउन सकिन्छ भन्दा ज्योतिष शास्त्रमा कुण्डलीमा राहुको बलियो स्थान मूल निवासीहरूले कस्तो प्राप्ति गर्छ भने समग्र उसलाई सौभाग्य प्राप्ति हुन्छ र तपाईँको जीवनमा उन्नति प्राप्ति हुन्छ राज्य जीवनको प्राप्ति हुन्छ कुण्डलीमा यदि राहु बलियो छ भने व्यक्ति ज्ञानी बन्छ धार्मिक बन्छ भर्भरका मानिसलाई आफ्नो भोलि र बाणीबाट प्रभावित पारिदिन्छ बोली एवं बाणी तपाईँको लागि राहुको प्रभावले यदि उच्च छ भने आध्यात्मिक कार्यहरूमा झुकाव भएर मूल निवासीहरूलाई धार्मिक मार्गमा अनुसरण गरिदिन्छ र त्यसबाहेक तपाईँको लागि अर्को कुरा चाहिँ इज्जत मान सम्मान र तपाईँको सान्दरिक कृति बढेर जान्छ भने राहु सुप्रभावले शारीरिक क्रियाकलापमा समस्या नपर्ने र धेरै घन्टा काम पनि गर्न थकित नहुने कुराहरू दर्शाउँछ राहुको सुप्रभावले मूल निवासीहरूले प्रभावशाली बोली बर्फरको ध्यान आकर्षित गर्न सक्छन् वाइ राहु अशुभ छ भने अशुभ सङ्केतलाई हामीले कसरी चिन्न सक्छौँ भन्दाखेरि राहु कमजोर छ भने त्यसले अशुभ फुल कण्डलीमा तपाईँको जन्म पत्रिकामा दिन्छ जसको कारणले गर्दा नराम्रो नराम्रो प्रभावहरूको बारेमा जस्तै कुण्डलीमा राहु स्थिति कमजोर छ भने बुझ्नुहोस् तपाईँको नङ र कपालहरू अचानक छिटो झर्ने नङहरू भाँचिने घरमा अचानक कुनैको अकालमा मृत्यु हुने पशुपन चीघ आएर तपाईँको घरमा मर्नु अनि तपाईँको कुनै न कुनै अचानक दुर्घटना हुनु घरमा शान्ति नहुनु लडाइँ हुनु झगडा हुनु प्रेत बाधाहरू हुनु विरुद्ध घर बनेका हुनु अनि धन बचत गर्न नसक्नु अनेक प्रकारका यस्ता कुराहरू देखाउँछ कुण्डलीमा राहुको कमजोर स्थितिका कारणले गर्दाखेरि विभिन्न सदस्य बिचमा प्रमुख व्यक्तिको मनमुटाप हुने घरमा प्रेम प्रेमभावहरू हराउने यी कारणहरू भन्छन् दिमागमा असन्तुलन नरहनु र तपाईँको लागि सन्तुलन नरहनु र असन्तुलनको वृद्धि हुनु अनेक प्रकार कुशलतापूर्वक बुझ्ने क्षमता हुँदैन उसको जीवनमा एकदमै समस्याहरू हुन्छन् धोका खान्छ व्यक्तिले जीवनमा चोरी डकौट्योहरू बढ्छ अनि रक्सी मासु नसिला पदार्थमा विशेष गरेर सेवन गर्छ अधर्मी बन्छ भनेदेखि अब हामीले राहुको अशुभ प्रभावलाई हटाउने पनि त विधि खोज्दैछौँ राहुको अशुभ प्रविधिलाई हटाउनका लागि कुण्डलीमा यदि छाया ग्रह राहुको स्थिति ठिक गर्नका लागि सोमबार शनिबारको दिनमा शिवलिङ्गमा तपाईँले जल अभिषेक गर्ने यदि सक्नुहुन्छ भने दैनिक रूपमा गर्ने शिवलाई कालो तिलोहरू चढाइदिने प्रत्येक दिन स्नान गर्नु अनि मन्त्र ओम राम रावे नम मन्त्रको जप गर्नु दैनिक रूपमा महामृत्युजय मन्त्र जप गर्नु फलबाट राहुको प्रभावलाई कम गर्न नियमित रूपमा नुहाउने पानीमा गङ्गा जल थपेर थोरै स्नान आदि गर्ने लगातार सात दिनसम्म कालो कुकुरलाई भेली मिसाएर रोटी खुवाउनु र राहु यन्त्र घरको आसपासमा थापना गरेर दैनिक रूपमा पूजा गर्नु राहुको मन्त्र जप गर्नु यसले चाहिँ तपाईँको औँसीको दिनमा चाहिँ राति बाह्र बजे उठेर राहुको मन्त्र लगातार जप गरेमा राहुको प्रभाव कम हुन्छ कुण्डलीमा राहुलाई बलियो बनाउने अर्को उपाय भनेको घरको त्यो कुनै पनि रा क्षेत्रमा जस्तै रातो झन्डाहरू लगाउनु र बगिरहेको पानीको ठाउँ जस्तै उत्तर पश्चिम दिशामा यसले चाहिँ राहुको प्रभावलाई कम बनाइदिन्छ हामीले मिथुन राशिका सम्पूर्ण दर्शक मानवहरूका बारेमा कुराकानी गर्दै थियौँ यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने आज सन् दुई हजार तेइस अक्टोबर महिनाको तिस तारिक हो र यसले डेढ वर्षसम्म तपाईँको चौबिस पच्चिससम्ममा यसै गरी तपाईँको दुई हजार असी एकासी बयासीसम्मको अवधिभित्रमा तुला राशिका व्यक्तिहरूलाई यो राहु आजबाट तपाईँको विशेष गरेर यसले चाहिँ गुरु चण्डालको दोषको प्रभाव अलि अप्ठ्यारो थियो भनेदेखि आजबाट चाहिँ तपाईँको लागि यो दसौँ स्थान कर्मस्थानमा गोजर गर्ने भएका कारणले तपाईँको जीवनमा परिवर्तन आउन सक्ने देखिन्छ मिथुन राशिलाई मिथुन राशिका व्यक्तिलाई कामको प्रशंसा प्राप्ति सक्ने जागिर पेसामा सम्मान प्राप्ति हुने केही चुनौती आए पनि सजिलै सम्पन्न गर्न सक्ने यो गुरु मिथुन राशिलाई बनाएको छ र पेसा व्यापार व्यवसायका क्षेत्रबाट पारिवारिक जीवनको सीमाकृति पार्ने र जोखिम परिस्थितिबाट पनि तपाईँले सफलता प्राप्ति गर्न सक्ने के केही कठिन सामनाहरू गर्न सक्ने समग्रमा तपाईँको बुद्धिको प्रगति गर्न सक्ने देखिन्छ भने अनेक प्रकारका समृद्धिहरूसँग तपाईँ जोडिन सक्नुहुनेछ निरन्तर तपाईँको लागि राम्रो पक्षहरूको फल प्राप्ति गर्दै गर्दै अगाडि पनि बढ्न सक्ने योगहरू बनाइदिएको छ ग्रह र गोचरका कारणले गर्दाखेरि तपाईँलाई धेरै समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ यो बेला भनेको तपाईँको लागि एउटा शुभ समय र भाग्यको साथ प्राप्ति गर्ने समय बनिरहेको छ यस्तो सम्बन्धमा हामीले समग्रमा हेर्दाखेरि वहीँ जति पनि मिथुन राशि हुनुहुन्छ अब मिथुन राशिको बारेमा मैले कुरा गर्नु पर्दाखेरि मिथुन राशिका व्यक्तिहरूलाई राहुको गोचर तपाईँको दशम भावमा हुनेछ राज्य भावमा हुनेछ विराजमान रहनेछन् राहु यो तपाईँको दोस्रो चतुर्भाव षम भावमा पूर्ण दृष्टि छ जसले गर्दाखेरि यहाँ विराजमान राहुले यस राशिका व्यक्तिहरूलाई सुफ दिने काम गर्नेछन् भाग्य चम्काउने काम गर्नेछन् विदेशको यात्रा बनाउने काम गर्नेछन् यस गोचर कालय स्तरमा तपाईँको आफ्नो कामको प्रभावहरू पर्नेछ र तपाईँको भाग्यमा वृद्धि हुनेछ कामको प्रमोसन हुनेछ जहाँसम्म हुन्छ राजनीतिक र तपाईँको सरकारी सेवा कार्यालय तथाका व्यक्तिहरूका लागि राहुको यो गोचर अत्यन्त शुभ रहनेछ राजनीतिक मा तपाईँको मान सम्मान इज्जत बढ्ने छ अगर तपाईँ पैतृक सम्पत्ति र व्यापार व्यवसायहरू सम्हाल्दै हुनुहुन्छ भने उहाँहरूको लागि धनको वृद्धि हुने योगहरू बनाइदियो अर्को कुरा चाहिँ मिथुन राशिका व्यक्तिहरूलाई हालके यस समय तपाईँको बाणीमा अझै मधुरता निखरता आउने योगहरू बनाएको छ बाणीमा कठोरता थियो भने तपाईँका इष्टमित्रहरूबाट नराम्रो प्रभाव थियो भने अब चाहिँ तपाईँका विशेष गरेर यसमा सुधार आउनेछ केही क्षेत्रमा शत्रु बलहीन पनि रहनेछन् भने तपाईँले शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने देखिन्छ र कार्यक्षेत्रलाई लिएर बदल्न चाहनुहुन्छ भने राहुको प्रभाव तपाईँको जीवनमा नयाँ सम्पत्तिहरू घरहरू घडेरीहरू जोड्ने योगहरू बनाइदिएको छ र पारिवारिक जीवन तपाईँको लागि लेहज राहुको गोचरले अत्यन्त शुभ नै रहने देखिन्छ यस गोचर कालमा तपाईँका स्वास्थ्यमा ख्याल चाहिँ राख्नुहोला अलिकति स्वास्थ्यको केयर गर्न चाहिँ आवश्यकता हुनसक्छ स्वास्थ्यको ख्याल गर्नुभयो भने केयर गर्नुभयो भने मिथुन राशिलाई आफ्नो कार्य क्षेत्रमा बदलाव हुनुका साथ साथै प्रशंसा खुसी समृद्धि अनेक प्रकारका प्रमोसन राज्य लाभहरू मेहनतका दममा आफू बलियो र मजबुत बन्न सक्ने योगहरू र सफलताका योगहरू निरन्तर सफलताका पाहरू चढ्न सक्ने योगहरू बनेको छ र साथमा चाहिँ तपाईँले अर्को कुरा कामको लागि प्रशंसा प्राप्ति गर्ने अवसर प्राप्ति हुनेछ आत्तिएर हतारिएर चाहिँ तपाईँ कुनै पनि कार्य नगर्नु होला चुनौतीपूर्ण कार्यमा पनि चिन्ता र मेहनत अत्याधिक देखिन्छ अर्को कुरा काममा व्यस्त रहने योग छन् राम्रै परिणाम प्राप्त गर्न सक्नुहुन्छ देश दुनियाँ पारिवारिक जीवनमा केही दूरी या लामो दूरीको यात्रा वैदेशिक यात्रा अनुसार तपाईँको काममा विशेष गरेर घरेलु काममा जीवनमा केही कठिनाई आए पनि मिलेर आफूले गर्न सक्ने केही सहायक सिद्धि प्राप्तिका योगहरू बनेका छन् यसका समग्रमा मिथुन राशिका व्यक्तिहरूलाई राशि परिवर्तन गर्दाखेरि बेहद शुभ बनेको छ राहुले र रा बाणीमा अलिकति ख्याल गर्नु शत्रुमाथि विजय प्राप्ति गर्ने कर्म क्षेत्र कार्य पारिवारिक जीवन सुखमा हेर लामो दुरीको यात्रा धन लाभका योगहरू नयाँ नयाँ बिजनेस र व्यापारका योगहरू जीवनमा उन्नति प्रगतिका योगसम्म अशब्दबाट जोगिनु तपाईँको लागि सर्वप्रथम राम्रो हुनेछ अशब्दबाट जोगिएर तपाईँ निरन्तर अगाडि बढ्नुहोस् जीवनमा राम्रै प्रतिफल प्राप्ति गर्ने भविष्यमा राम्रै गर्ने योगहरू बनेका छन् यो समय तपाईँको लागि कुनै भगवान्को वरदानभन्दा कम छैन र भगवानले विशेष गरेर तपाईँलाई साथ दिनुहुनेछ र भाग्य निरन्तर चम्कनेछ र तपाईँको लागि मिथुन राशिका व्यक्तिहरूलाई दशम भावमा राहु रहेका कारणले गर्दा यसको दृष्टि चतुर छ भावमा आ, रटी भएका कारणले यो गोचरले तपाईँको लागि मानसिक शक्ति र माताको स्वास्थ्यलाई चाहिँ विचार गर्न सकिन्छ अर्को चा। कुरा चाहिँ राहु विराजमान रहँदाखेरि अष्टम भाव दशम भाव दश व्यवमा पनि राहु केतुको गोचरले जीवनमा पारिवारिक जीवनमा केही तनावहरू स्थिति पनि नल्याउला भन्न सकिँदैन र अलिअलि तनावको बारेमा पनि आफूले विचार चाहिँ गर्नु गर्नुपऱ्यो यसमा चाहिँ तपाईँ आत्तिनु भएन हतारिनु भएन यो विचार चाहिँ गर्नुपर्छ अर्को कुरालाई चाहिँ राहुले के भन्छ भने यो राहुले राशि परिवर्तन गर्दै जाँदाखेरि हामीले समग्रमा कुराकानी गर्नु भने बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छिमेकी हुनुहुन्छ जति पनि मिथुन राशिलाई यो राहु केतुले जीवनमा तपाईँलाई एउटा सर्पले काँचोले फेरे जस्तै गरी इन्कमका स्रोतहरू र आम्दानीका स्रोतहरूलाई वृद्धि गरिदिने देखिएको छ ग्रह गुरु ग्रह तपाईँको लागि विशेष लाभ प्राप्ति रोकेका कार्यहरू सम्पन्न गराउन सक्ने साथमा नयाँ इन्कम स्रोतहरूको दिन प्रतिदिन वृद्धि हुने भएका कारणले पनि तपाईँको जीवनमा अद्भुत सफलताको योगहरू देखिएको छ यस समयमा तपाईँले चाहिँ मिथुन राशि हुने व्यक्तिलाई जीवन परिवर्तन मेहनतको दममा मेहनतको आफ्नो कर्मस्थानबाट आफूले अपार सफलता बन्ने र प्रशंसा प्राप्ति गर्ने पुरस्कार प्राप्ति गर्ने केही चमत्कारीका योगहरू पनि तपाईँलाई बनेका छन् यो समय भनेको तपाईँको लागि कुनै भगवानको वरदानभन्दा कम छैन किनकि तपाईँले यो समयमा तपाईँले अनेक प्रकारका लाभहरू प्राप्त गर्न सक्नुहुन्छ भाग्य चिट्टाको योगहरू छ मनोकामाना पूर्ण भएर जानेछ आठे त काम कर्म पूर्ण भएर जानेछन् र दशम भावमा राहुले तपाईँको राशि परिवर्तन गर्दा परिश्रम अनुसारको फलहरू प्राप्ति गर्ने र कामहरू चुट्कीमा गर्न सक्ने परिवार जीवनमा केही समस्याको सामना गर्नुपर्छ पर। तपाईँले ध्यान दिनु होला यो बेलामा राहु केतुको सुस्ति शान्ति गरिदिनुहोस् जय माताजी हुनेछ तपाईँको जीवनमा र केतिको स्वस्ति शान्ति गरे जीवन पनि सफल बन्नेछ भाग्यले पनि साथ दिनेछ भन्दै म यस भिडियोबाट बिदा चाहन्छु अर्को भिडियोमा यहाँहरूसँग उपस्थित हुनेछु जय माताजी जय श्री हनुमानजी